स्वागत छ भाइ बहिनीलाई क्लास 6 को कम्प्युटरमा। आज हामी च्याप्टर 12 मा छौं जसको नाम रहेको छ पावर पोइन्ट। च्याप्टरको नाममा चाहिँ नजानु होला है, सरी नम्बरमा मेनली चाहिँ पावर पोइन्ट पढ्छौं भन्ने कुरा दिमागमा राख्नु होला। र पावर पोइन्टको लोगो दिएको छ, एउटा हाम्रो यस्तो टाइपको हाम्रो पावर पोइन्टको लोगो हुन सक्छ। अर्को भनेको हाम्रो पुरानोमा चाहिँ यस्तो छ, नयाँमा चाहिँ यस्तो लोगो छ है, कन्फ्युज नहुनु होला। ल लोगोले केही पनि गर्दैन, मेन हामीले चाहिँ भित्र कसरी काम गर्छौं, कसरी चाहिँ हामीले पावर पोइन्टहरु युज गरेर प्रेजेन्टेसन बनाउँछौं, त्यो कुराहरु चाहिँ आज हामी सिक्ने छौं है। आज हामीले मेनली चाहिँ थ्योरी हैन, प्र्याक्टिकल कुराहरु सिक्ने छौं। ल यति भन्दै म सुरु गर्न चाहन्छु। र थोरै कुरा हामीले के बुझ्नु पर्छ भन्दाखेरि पावर पोइन्ट भनेको के हो थोरै बुझौं है। किन भन्दाखेरि हामीले नबुझिकन चलाउनु अलि गाह्रै हुन्छ। पहिले त थाहा हुनु पर्यो नि त यो चाहिँ कस्तो टाइपको सफ्टवेयर हो, यसलाई चाहिँ किन युज गर्ने त। पावर पोइन्ट चाहिँ हाम्रो मेनली प्रेजेन्टेसनहरु बनाउनको लागि युज हुन्छ है। प्रेजेन्टेसन भनेको हाम्रो राम्रो चित्रहरु राम्रो कसरी देखाउन सकिन्छ आफूले जानेको कुराहरु, त्यसको लागि चाहिँ हाम्रो पावर पोइन्ट युज गरिन्छ। ल यति भन्दै मैले सुरु गरे है। र हामीले अर्को बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दाखेरि भाइ बहिनी यो कि कसरी हामीले चाहिँ पावर पोइन्ट ओपन गर्ने। ठ्याक्कै हाम्रो यो वर्ड जस्तै हाम्रो तीनटा अप्सन हुन्छ के। एउटा हामीले यहाँनिर सर्च गर्न सक्छौं, सर्च गरेर यहाँनिर POWR पावर पोइन्ट सर्च गर्न सक्छौं हैन। एउटा त यो उपाय भयो। अर्को हामीसँग के उपाय छ त विन्डोज R थिचेर यहाँनिर पावर पोइन्ट यहाँनिर थिचेर पनि इन्टर गर्न सक्छौं। र सबभन्दा सजिलो र हाम्रो धेरै एकदम एडभान्स मान्छेले कम्प्युटर जान्ने मान्छेले युज गर्ने तरिका भनेको के हो त हाम्रो यहाँनिर फोल्डरमा राइट क्लिक न्यू, त्यसमा गएर हामीले चाहिँ कहाँनिर जानु पर्यो त माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसनमा। किन भन्दाखेरि आज हाम्रो टपिक पावर पोइन्ट प्रेजेन्टेसन हो, वर्ड डकुमेन्ट होइन है। मैले यसलाई क्लिक गरे र सुरुमा चाहिँ यसले हामीलाई नाम राख्नको लागि अप्सन दिन्छ। यसमा चाहिँ हामीलाई मन परेको नाम दिन सक्छौं। जस्तै मैले यसको नाम राखिदिए ल कम्प्युटर के राखिदिम त हेर है कम्प्युटर प्रेजेन्टेसन। ल आज चाहिँ हामी कम्प्युटरको प्रेजेन्टेसन बनाउन सिकौं न त। म थोरै कुराहरु भनिदिन्छु र एक्स्ट्रा चाहिएमा चाहिँ हामीलाई कमेन्ट गर्नु होला है। ल ओपन गर्नको लागि नि हामीसँग सेम उपाय छ, राइट क्लिक र ओपन। अब यसले चाहिँ हाम्रो पावर पोइन्ट ओपन गर्छ है। तर यसको चाहिँ हाम्रो खुलिसकेपछि थोरै अलि हाम्रो डर लाग्न सक्छ है, डराउनु पर्दैन। अब यहाँनिर हामीले एकचोटी माउस छुउनु पर्छ, माउस यहाँ लग्ने हैन, त्यसपछि चुस्स छुनु पर्छ एकचोटी किटिक्क। अब यसले हाम्रो दुईटा देखाउँछ, एउटा माथि एउटा तल, एउटा माथि एउटा तल। जस्तै मैले माथि अब हामीले टपिक लेख्नु पर्छ, मैले कम्प्युटर लेखिदिए। तल मैले के गर्दिए त आफ्नो नाम नेपाल अनलाइन स्कुल हो, नेपाल अनलाइन स्कुल लेखे है। हेर यति भयो हैन। र यहाँनिर प्राय नाम सिधा नलेखेर अर्को हाम्रो के लेख्ने चलन छ त प्रेजेन्टर लेख्ने चलन छ है प्राय भाइ बहिनी हो। यसरी टपिकको नाम र आफ्नो नाम सिधै नलेख्नुको सट्टा बिचमा प्रेजेन्टेसन राखिन्छ। अब यहाँ हेर है, हाम्रो अब यसमा नयाँ पेज चाहियो भनेदेखि के गर्ने, इन्टर थिचेर हुँदैन है, यसमा आउँदैन इन्टर थिचेर। यसको चाहिँ एउटा हाम्रो घाटा छ के, हाम्रो वर्ड डकुमेन्टमा इन्टर गर्दा गर्दै हाम्रो नयाँ पेज नयाँ कुराहरु आउँथ्यो, तर यसमा चाहिँ नयाँ पेज आइरहेको छैन। त्यसको लागि हामीसँग सजिलो उपाय म देखाउँछु तिमीहरूलाई, आतिनु पर्दैन। म हुँदाहुँदै किन आतेको। ल यता हो है, यता हेर है देब्रेतिर ठ्याक्कै यस्तो यो कुनातिर यहाँ हेर त, यहाँ हो यसरी 1 भनेर लेखेको छ नि। यहाँनिर हामीले राइट क्लिक र के गर्ने त यहाँनिर है राइट क्लिक यतातिर है, पेजमा हैन तलतिर राइट क्लिक र यहाँनिर हाम्रो न्यू स्लाइड भन्ने अप्सन छ के। न्यू स्लाइडमा क्लिक गर्ने बित्तिकै यसले के गर्छ त
नयाँ स्लाइड वा नयाँ पेज एउटा लिएर आउँछ। अर्को आयो होइन। हो, नयाँ पेज ल्याउनमा हामीले चाहिँ यहाँनिर इन्टर गरेर यसमा काम चल्दैन क्या। हामीले के गर्नुपर्छ, तल राइट क्लिक र हामीले न्यू स्लाइड, यसरी हामीले पेजहरू थप्दै जान सक्छौँ है। र बाँकी रहेको छ अब हाम्रो अर्को टार्गेट भनेको कलर कसरी गर्ने। कलर एकदम सजिलो छ। हामीले पहिले कलर गरे जस्तै हो कि, सिलेक्ट गर्ने, यहाँनिर होममा आएर हेर न, अब यो खुलेपछि तिमीलाई केही गाह्रै छैन त। हामीले पहिले पढेको कुराहरू त हो नि वर्डमा। यी बोल्ड मिनिङ गाढा गर्ने, यसले छड्के गर्छ, अन्डरलाइन गर्छ होइन, त्यही कुराहरू त हुन्। यसले हाम्रो कलर लिन्छ। यसमा चाहिँ फन्टहरूको चोइस होइन, कुन राख्ने भनेर पहिले के कुराहरू त छन् नि। नयाँ त त्यस्तो केही पनि लागेन मलाई हो। त्यस कारणले सुरुमा वर्ड डकुमेन्ट पढ्ने, राम्ररी प्र्याक्टिकल गर्ने, अनि मात्र यहाँ आउने है। ल, यसमा नि कलर गर्न सक्छु तिमीलाई मन लागेमा। मैले यसलाई निलो कलर गरिदिन्छु है। यसलाई हामी निलो कलर गरिदिने। ल, प्रिजेन्टरलाई नि गर्दा हुन्छ, मैले यसलाई चाहिँ हरियो कलर गरिदिएँ है। फरक गरिदिएँ। तिमीहरूले एउटै कलर पनि राख्न सक्छौ, त्यस्तो हाम्रो केही पनि गल्ती हुँदैन। ल, मैले सबैलाई गाढा गरिदिएँ होइन, ताकि टाढैबाट पनि देखियोस् हेर है। ल, अर्को छ हामीले थोरै यहाँनिर एक्स्ट्रा कुरा के जान्नुपर्छ त, डिजाइन कसरी हानी हेर है। यहाँनिर हेर, अहिले हामी होममा छौँ हेर है। हो सरी, थोरै बेर पकाइ। यहाँ हामी होममा छौँ र हामीले कहाँ जानुपर्ने छ त, यो होमबाट यहाँ डिजाइनमा जानुपर्छ है। डिजाइनमा गएर क्लिक गरे, अब चेन्ज भयो। अब हामीसँग चाहिँ अप्सन आउँछ क्या। हेर, डिजाइनमा फेरि क्लिक गर्ने, गायब भयो भनेदेखि सादा राख्ने होइन, कि यस्तो टाइपको राख्ने, कि हाम्रो यस्तो हेर त हरियो कलरवाला राख्ने, कुन तिमीलाई राम्रो लाग्छ त्यो कलर चुज गर्न पाइन्छ है। त्यो डिजाइनहरू अर्को हेर नि यहाँनिर हो, जसरी तिमीले माउस यसरी सार्दै जान्छौ नि, यसले चाहिँ हाम्रो के गर्छ त, डिजाइनहरू चेन्ज गर्दै जान्छ है। हेर त, तिमीलाई कुन मन पर्छ त्यो डिजाइन राख है। हेर्दाखेरि सबै मन पर्दछ है। ल, तर एउटा मात्र चुज गर्ने है। यहाँ हेर त, थुप्रै डिजाइनहरू छन्, डिजाइनहरू टन्नै छन् है। तिमीलाई जुन मन पर्छ त्यो चाहिँ राख्नु है। ल, जुन मन लाग्छ त्यो चाहिँ राख्न पाइन्छ है, कसैले के रोक्नेवाला छैन। हेर है, म चाहिँ एक्सपेरिमेन्ट गर्दैछु कुन चाहिँ राम्रो छ भनेर होइन। ल, हेर है, जुन मन परेछ त्यो चाहिँ राख्ने है। ल, मलाई यो मन पर्यो, म त्यही राखिदिन्छु। ल, मैले चाहिँ यो राखिदिएँ है, भयो होइन। यसरी चाहिँ हामीले आफूलाई मन परेको डिजाइनहरू चाहिँ राख्न सक्छौँ है। भयो होइन। हो, डिजाइनको कुराहरू पनि हामीले सिक्यौँ, डिजाइनिङका कुराहरू। ल, यसरी चाहिँ हामीले आफूलाई सुहाउँदो डिजाइनहरू राख्न सक्छौँ। अब आउँछ हाम्रो नेक्स्ट स्लाइडमा, यहाँनिर हामीले टाइटल राख्ने, जस्तै हाम्रो कम्प्युटरको इन्ट्रोडक्सन त हुन्छ नि। ल, इन्ट्रोडक्सन भयो। अब यसलाई नि कलरहरू हामीले गर्न सक्छौँ। यहाँ आउने, यसलाई सिलेक्ट गर्ने, त्यही होममा आउने, यहाँनिर कलर हामीले मनपर्ने कलर भनेको रातो त हो नि, यसलाई गाढा, र यहाँनिर फन्टलाई चाहिँ अल्जेब्रियन हो। अब यो बिचमा चाहिँ यसलाई छेउमा गर्नु पर्यो, छेउमा थिचिदिने होइन। अर्को कुनामा लानु छ भनेदेखि अर्को कुनामा, बिचमा गर्नु छ भनेदेखि बिचमा, र प्राय हाम्रो यसलाई चाहिँ छेउतिर राखिन्छ है। ल, यसरी। अब यहाँ इन्ट्रोडक्सनमा जे मन लाग्छ त्यो कुराहरू चाहिँ लेख्ने है। कम्प्युटरको इन्ट्रोडक्सन लेख्न त आउँछ नि। कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस विच टेक्स इनपुट एन्ड प्रोड्युस आउटपुट, त्यो सबै कुराहरू लेख्ने है। ल, लेख्न त आउँछ नि त तिमीहरूलाई, टाइप गर्न। म चाहिँ तिमीहरूलाई एक्स्ट्रा कुराहरू सिकाउँछु है। हाम्रो नेक्स्ट छ ट्रान्जिसन। हेर है, ट्रान्जिसन चाहिँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो
पावर पोइन्टमा ट्रान्जिसन हामीलाई एकदम चाहिन्छ है। ल अब हेर यहाँनिर ट्रान्जिसनको लागि यहाँ हेर है, म थोरै जुमै गरेर देखाउँछु भाइ बहिनीलाई। हेर त कस्तो टाइपको गर्ने, ती पुस हुने खालको गर्ने कि। ल थोरै म यसलाई जुम कम गरिदिन्छु, हामीसँग ठ्याक्कै यसले देखाउँछ क्या कस्तो टाइपको डिस्प्ले हुने त। हेर न, फुटेर देखाउने कि रिभिल गर्ने, कसरी देखाउने कि हाम्रो। हेर न, सबै हामीसँग चोइस छ क्या। जस्तै मैले के गरिदिएँ त, ल यस्तो देखाउने कि। हेर त, तिमीलाई जुन मन लाग्छ त्यो चाहिँ चुज गर्न पाइन्छ है। र हामीले चाहिँ हरेकको लागि फरक फरक चुज गर्न पाइन्छ। ल र कन्ट्रोल एस थिच्न चाहिँ नबिर्सिनु है। कन्ट्रोल एस थिच्न बिर्सेमा हाम्रो जति पनि हामीले गरेका छौँ त्यो सबै हाम्रो डिलिट हुन्छ है। र हामीले कुन कुनमा ट्रान्जिसन वा हामीले त्यो इफेक्टहरू राखेका छौँ त्यो कसरी थाहा पाउन सक्छौँ। यहाँ हेर नि, स्टार जस्तो देखाउँछ है। हामीले सेकेन्डमा राखेका छौँ, फर्स्ट र थर्डमा राखेको छैनौँ है। सो मैले फर्स्टमा राख्नको लागि फर्स्ट स्लाइडमा यो रातो आउँछ है छुने बित्तिकै। त्यसपछि हामी ट्रान्जिसनमा जाने र गएर जुन मनपर्छ त्यसलाई चाहिँ राख्ने है। ल मलाई चाहिँ यो मनपर्छ, मैले यो राखेँ है। हो, अनि कन्ट्रोल एस। लास्टकोमा नि मलाई अर्कै चेन्ज गर्न मन लाग्छ, मैले यसमा के गरेँ त, कुनै एउटा इफेक्ट राखेँ है। हेर है, ल भयो होइन। यति भइसकेपछि अब हामीले के गर्नुपर्छ, कन्ट्रोल एस अर सेभ गऱ्यौँ होइन। र हामीले के कुराहरू गरेका छौँ त्यो कुरा हेर्नको लागि हामी यहाँनिर स्लाइड सो भन्ने ट्याबमा आउने है। स्लाइड सो ट्याबमा आएपछि हामीसँग मेनली दुईवटा कुराहरू चाहिन्छ यहाँ, जुन एउटा चाहिँ हाम्रो फ्रम बिगिनिङ र अर्को हाम्रो फ्रम करेन्ट स्लाइड भन्ने छ है। म तिमीलाई देखाउँछु, हेर्न सक्छु यहाँनिर स्लाइड सो भन्ने ट्याबमा आएँ है। म यहाँ हेर, यो ट्याबमा आएर के गर्छु त, म एकचोटि क्लिक गर्छु है। क्लिक गर्ने बित्तिकै के देखायो त, फ्रम बिगिनिङ। भन्नुको मतलब सुरुबाट देखाम कि जहाँ छौँ त्यहीँबाट देखाम के। अहिले मैले यहाँ क्लिक गरेँ भनेदेखि यसले थर्ड नम्बरको स्लाइडबाट देखाउँछ, किन त अहिले यसले थर्ड सिलेक्ट गरेको छ है। यति भयो। म तिमीलाई एकचोटि देखाइहाल्छु कस्तो देखिन्छ भनेर। फ्रम बिगिनिङमा आएँ, यसलाई म जुम कम गर्छु है। इन्टर हान्नु भनेदेखि चाहिँ अर्को आउँछ है। मैले इन्टर हाने, इन्टर हान्ने फेरि अर्को आउँछ, इन्टर हान्ने सक्यो। भर्खरै थोरै बेर म राम्ररी देखाउँछु। अघि हाम्रो जुम भएको थियो, आयो होइन। इन्टर हान्ने अर्को आउँछ, फेरि इन्टर हान्ने अर्को आउँछ। हो, भनेपछि हामीले ट्रान्जिसन के लागि युज गर्छौँ त, टोटल स्लाइडको लागि वा टोटल पेजमै इफेक्ट देखिनको लागि चाहिँ हामी ट्रान्जिसन युज गर्छौँ। यदि हामीलाई चाहिँ टोटल पेजलाई मात्र होइन, हामीलाई चाहिँ लेटरहरूलाई वा हामीले लेखेको कुरालाई मात्र, लेखेको कुराहरूलाई पनि हामीले त्यसरी नै गराउन मन लाग्यो हामी यसलाई सिलेक्ट गर्ने। त्यसपछि हाम्रो यहाँनिर एनिमेसन भन्ने ट्याब छ है। होम भन्ने होइन है, यता डिजाइन ट्रान्जिसन गर्दा गर्दै हाम्रो एनिमेसन भनिन्छ, त्यसमा आएर हामीले चुज गर्न सक्छौँ। हेर न, उडेर आउने कि तैरेर आउने होइन, कि बिस्तारै गायब भएर देखिने, त्यो सबै हामीले चुज गर्न पाउँछौँ कि कसरी देखाउने त है। ल मैले चाहिँ यसलाई यसरी देखाइदिएँ। कन्ट्रोल एस थिच्न चाहिँ नबिर्सिनु है। ल मैले कन्ट्रोल ए गरेँ, त्यसपछि आउँछ हाम्रो एनिमेसन। यसको लागि चाहिँ अब कुन चाहिँ राख्ने के, यहाँ धेरै छन् है। ल हामीले यहाँ कस्टम पाथहरू पनि दिन सक्छौँ, र कस्टम पाथको लागि चाहिँ म छुट्टै भिडियो बनाइदिन्छु यदि भाइ बहिनीले चाहिँ रिक्वेस्ट गर्नुभयोमा है। तर अहिले चाहिँ म यो गर्दिनँ, धेरै टाइम लाग्छ। ल मैले यसलाई चाहिँ बाउन्स राखिदिएँ, उफ्रिँदै आओस् होइन, बाउन्स भनेको उफ्रिनु त हो नि। ल यसरी चाहिँ हामीले चुज गर्न सक्छौँ। अब एकचोटि हामी चेक गरौँ न त हाम्रो कस्तो इफेक्ट चाहिँ आयो भनेर। र प्राय चाहिँ हाम्रो स्लाइडको लास्टमा
थ्याङ्क यू राख्ने गरिन्छ है। यो कुरो चाहिँ माइन्डमा राख्नु होला भाइ बहिनी हो। थ्याङ्क यू। यसको नि कलर हामीले चुज गर्न सक्छौँ। ल होममा आएर मैले यसलाई नीलो कलरको बनाइदिएँ है। भएन। अब यहाँ हाम्रो स्लाइड सोमा आउने र फ्रम बिगिनिङ हान्ने है। ल आयो होइन। अब हाम्रो केही पनि लेखिएको देखिन्न जबसम्म हामीले इन्टर गर्दैनौँ। कम्प्युटर देखायो। अब हामीले थिच्ने बित्तिकै हेर है कसरी बुरुक बुरुक उफ्रेर आउँछ हेर त। ए आयो होइन। हो यसरी चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। डराउने होइन नि, स्क्रिन फुट्दैन है। भएन। यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अब यसमा लेख्ने जिम्मा चाहिँ मैले तिमीहरूलाई दिएँ है। किन भन्दाखेरि मैले लेख्न थालेमा हाम्रो धेरै टाइमहरू वेस्ट हुनसक्छ। र अर्को हाम्रो आउँछ यहाँनिर चाहिँ अब पिक्चरहरू चाहिँ कसरी हाल्ने है। योभन्दा पहिलेको भिडियोमा मैले देखाएको थिइनँ माइक्रोसफ्ट वर्ड बनाउने बेला, तर यसमा चाहिँ म देखाउँछु है। र हाम्रो वर्डमा र पिपिटीमा पिक्चर हाल्ने सेम मेथड नै छ, त्यस्तो धेरै फरक छैन। त्यही हामी इन्सर्टमा जाने हो। इन्सर्टमा जाने बित्तिकै हेर न सुरुमै पिक्चर छ त, कति सजिलो छ। ए हेर है तिमीहरू आत्तिनु पर्दैन। इन्सर्टमा थिच्यो तिमीहरूले। ल इन्सर्ट भेटेन भनेदेखि म तिमीहरूलाई देखाउँछु कहाँ छ। ल होमको छेउमै हुन्छ इन्सर्ट। इन्सर्टमा मैले एकचोटि क्लिक गर्छु। क्लिक गरेपछि हाम्रो के आयो त, अब यहाँ इन्सर्ट पिक्चर भनेर आउँछ है। हेर है त्यसकै नजिकमा एउटा पिक्चर भनेर अप्सन दिएको हुन्छ हामीलाई। यो पिक्चरमा हान्ने है। अनलाइन पिक्चरमा जाने होइन नि फेरि तिमीहरूलाई दशा होला नि फेरि नेट नभएर। ल म कहाँ गएँ त, पिक्चरमा। अब हामीलाई थाहा हुनुपर्छ कि मैले कहाँनिर पिक्चर राखेको थिएँ। मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि पिक्चर भन्ने फोल्डर डेस्कटप भन्ने फोल्डरमा चाहिँ राखेको छु है। सो म डेस्कटप भन्ने फोल्डरमा जान्छु र एउटा कुनै पिक्चर सिलेक्ट गर्छु है। र मलाई यो बहिनीको पिक्चर मन परेको थियो, मैले यो बहिनीको पिक्चर सिलेक्ट गरेँ है। र तल हेर इन्सर्ट भन्ने हुन्छ, यसमा क्लिक गर्छु। अब यसले हामीलाई चाहिँ के गर्छ त, पिक्चरहरू राख्न दियो। अब हामीले चाहिँ यसलाई चाहिँ ठुलो सानो बनाउन सक्छौँ। र यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जब यहाँनिर दुईवटा एरो आउँछ नि तब हामीले यसको साइज बढाउन र घटाउन सक्छौँ। जब चारवटा आउँछ एरो तब हामीले यसलाई यताउता सार्न सक्छौँ के। तर दुईवटा आछ भनेदेखि हामीले थिचेर यताउता गऱ्यो भनेदेखि साइज ठुलो र सानो हुने गर्दछ है। यो कुरा चाहिँ हाम्रो माइन्डमा खेल्नुपर्छ। ल यति भएपछि तिमीहरूले धेरै कुरा जान्यो होला। यसलाई हामीले थिचेर यताउता सार्न सक्छौँ। ल जता मन लाग्छ त्यता। यति भयो होइन। ल तर यहाँनिर यस्तो पिक्चर राख्ने होइन नि, कम्प्युटरको पालोमा कम्प्युटरकै चित्र राख्ने है। यति कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। ल अब के गर्ने त, हामी स्लाइड सोमा जाने र फ्रम बिगिनिङ गर्ने। हेर हाम्रो के चेन्ज आएको छ। यसलाई चाहिँ म थोरै हटाइदिन्छु। अब उफ्रेर आयो होइन। तिमीले यो इन्ट्रोडक्सनलाई नि त्यसरी नै बुरुक बुरुक उफ्रेर आउने पनि बनाउन सक्छौ। त्यस्तो केही गाह्रो छैन। हामी त्यही सिलेक्ट गर्ने, एनिमेसनमा जाने र कुनै एउटा सिलेक्ट गरिदिने त हो नि। ल तिमीलाई यो एनिमेसन मन परेन भनेदेखि यहाँ जाने र फेरि ट्रान्जिसनमा गएर अर्को राखिदिने के। जस्तै ग्लिटर मनपर्छ भनेदेखि ग्लिटर राखिदिने, स्विच मनपर्छ भनेदेखि स्विच राखिदिने, फ्लिप मनपर्छ भनेदेखि फ्लिप राखिदिने होइन। धेरै छन् कि अप्सनहरू। मैले सबै देखाउन थालेँ भनेदेखि धेरै टाइम लाग्छ के। तिमीहरू पनि थोरै थोरै चेक गर्नु है। ल हेर नि कुन डिरेक्सनबाट दिने के सबै हामीले चुज गर्न सक्छौँ नि। हेर न फुट्यो त है। डिजल्भको अप्सन, चेक बक्सको हेर न हामीसँग छ। तलबाट माथिसम्म जाने कि दायाँदेखि बायाँ सबै टाइपको छ के। हेर त कताबाट देखाउने, तलबाट दायाँबाट कि हाम्रो बायाँबाट सबै हामीले चुज गर्न सक्छौँ के। एरोप्लेन बनाउने सबै हामीले चुज गर्न सक्छौँ है। पछि मोडिफाई पनि गर्न सक्छौँ।
र एउटा हाम्रो बाँकी रहेको टपिक के छ त कसरी चाहिँ हामीले यो स्लाइडलाई प्रिन्ट गर्ने हैन बनाउनु त बनायो अब हामीले सरहरूलाई त्यो बुझाउनु पर्ने हुन्छ त्यसको लागि प्रिन्ट गर्नु पर्यो हो अब बनाइसकेपछि चाहिँ प्रिन्ट गर्न अब हामीले सिक्न चाहिँ बाँकी छ है त्यसको लागि हामी यहाँ फाइलमा आउने र तल हेर यहाँनिर प्रिन्ट भन्ने अप्सन छ के भन्ने अप्सन छ त फाइलमा गएर तल प्रिन्ट भन्ने अप्सन छ प्रिन्टमा गएर हान्ने है हेर प्रिन्टमा हान्ने बित्तिकै यसले हामीलाई देखाउँछ ब्ल्याक एन्ड व्हाइट किन देखायो त हाम्रो प्रिन्टर नै ब्ल्याक एन्ड व्हाइट छ भनेदेखि त कलर त देखाउँदैन नि त हो अब यो प्रिन्टर चाहिँ हाम्रो कलर प्रिन्टर हो सो यसले चाहिँ हामीलाई कलरमा देखायो है ल यति भइसकेपछि हाम्रो प्रिन्टमा आइसकेपछि हामीले यहाँनिर प्रिन्टरहरू सिलेक्ट गर्न सक्छौँ के कुन चाहिँ आफ्नो प्रिन्टर हो भनेर त्यसपछि यहाँनिर दुईटा अप्सन हुन्छ एउटा प्रिन्ट भन्ने अप्सन हुन्छ अर्को भनेको हाम्रो कपिज भन्ने अप्सन हुन्छ क्या यसमा चाहिँ हामीले छान्नु पर्यो कति कपी चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने हो 1 कपी 2 कपी 3 कपी 4 कपी हैन त्यो सबै प्रिन्ट गर्न सक्छौँ तिमीहरूले यो बुझ्न गाह्रो लागेमा यसरी बुझ न तिमीलाई चाहिँ 5 जनाको लागि बुक प्रिन्ट गर्नुपर्ने थियो अब के गर्ने त फेरि सुरुदेखि एउटा प्रिन्ट गर्ने प्रिन्ट भइसकेपछि आएर फेरि एकचोटि गर्ने हो त होइन नि त्यति बेला हामी यहाँनिर 5 हान्दिने अब यसले चाहिँ 5 चोटि सेम कुराहरू प्रिन्ट गर्दै जान्छ है ल मैले एक नै राखिदिएँ यो सबै मिलाइसकेपछि हाम्रो यहाँनिर प्रिन्ट भन्ने बटन हुन्छ यहाँ थिच्ने है ल मेरो चाहिँ अहिले प्रिन्टर छैन है अलि थोरै प्रिन्टरमा समस्या छ सो मेरो प्रिन्ट चाहिँ हुँदैन है कुरेर बस्ने हैन नि फेरि ल यति हामीले बुझिसक्यौँ यति बुझिसकेपछि तिमीहरूले 90% कुराहरू बुझिसक्यौ है यति भयो हैन ल अब हामीले प्रिन्ट गर्नको लागि सिम्पली सजिलो भाषामा कन्ट्रोल पी पनि थिच्न सक्छौँ है त्यही कुरो आयो हैन यहाँनिर त्यही हामीले कति कपी चाहिएको छ प्रिन्ट गर्नको लागि बटन अनि हामीले इजिली दिन सक्छौँ है यति भयो हैन ल हामी ब्याक आयौँ अर्को हाम्रो एउटा एक्स्ट्रा बाँकी भएको भनेको चाहिँ यो रिभ्यू भन्ने ट्याब छ है अब रिभ्यूले हाम्रो चाहिँ स्पेलिङ चेकिङ गर्ने काम गर्छ जस्तो मैले कम्प्युटरको स्पेलिङ जानी जानी बिगार्दिएँ ल कम के क्युप्युटर बनाइदिएँ हैन ल अब हेर है यसले हाम्रो यहाँनिर रिभ्यूमा जाने हेर है रिभ्यूमा थिच्ने बित्तिकै यतातिर अप्सन देखाउँछ हेर न स्पेलिङ चेकिङ अब यसले चेक गर्छ क्या हेर है चेक गरेर चाहिँ हाम्रो यतातिर देखाउने काम गर्छ यो साइडतिर स्पेलिङ यसले के देखायो भन्दाखेरि तिमीले चाहिँ COMPK PUT या टाइप गर्यौ तर त्यसको चाहिँ एक्चुअल मिनिङ हाम्रो कम्प्युटर हुन सक्छ है हुन सक्छ भनेर भन्यो हैन हामीले चेन्ज गरेमा यसले हाम्रो आफै ठीक गरिदिन्छ नि अब हाम्रो स्पेल चेक कम्प्लिट भनेपछि यो कम्प्युटरको स्पेलिङमा त हाम्रो मिस्टेक थियो बाँकी सबै कुरा राइट छ भनेर हामीलाई यसले भन्छ है ल यति भइसकेपछि तिमीहरूलाई चाहिँ अब माइक्रोसफ्ट पावर पोइन्ट चलाउन आयो नेक्स्ट भिडियोमा हामी एक्सेल सिट चलाउन सिक्नेछौँ है र आजको लागि चाहिँ मैले बिदा मागेँ र काहीँ पनि नबुझेमा भाइ बहिनी सोध्नु होला है मैले पहिले भनेको छु प्र्याक्टिकल पार्ट सोद्धा नि हुन्छ होमवर्क पार्ट सोद्धा नि हुन्छ अरू पनि धेरै कुराहरू छन् तिमीहरूले नेटवर्किङको बारेमा इन्टरनेटको बारेमा ब्राउजरहरूको बारेमा अरू पनि धेरै बारेमा सोध्न सक्छौ है र कम्प्युटर सब्जेक्टको मात्र हैन हामीसँग म्याथ इङ्ग्लिस नेपाली सोशल साइन्स सबै सब्जेक्टका टिचरहरू छन् है र त्यो कनेक्ट गर्नको लागि हाम्रो भिडियोभन्दा तल एउटा डिस्क्रिप्सनको लिङ्क छ है त्यहाँनिर हाम्रो सबै च्यानलहरू ग्रुपहरू पेजहरू दिएको छ त्यहाँ चाहिँ जोइन भएर आफ्नो क्वेसनहरू सोध्न सक्नुहुन्छ है ल यति भन्दै मैले बिदा मागेँ र भिडियो हेर्दैकोमा भाइ बहिनीलाई चाहिँ धेरै धन्यवाद छ है।